हेलो नमस्ते गुड मर्निङ सेवारो विकास र परिवर्तनको आधार हाम्रो सञ्चार रेडियो ताप्लेजुङ 94 मेगाहर्जको तरङ्ग सुन्दै हुनुहुन्छ। कार्यक्रम चर्चा चलचित्रको समय सुरुवात भइसकेको छ र चर्चा चलचित्रमा साथ दिनका लागि आज पनि हाजिर भइसकेका छौँ। प्रवि संयोजनमा राजनजी हुनुहुन्छ, अन्य रुमबाट आवाजमा साथ दिनका लागि उदय खुदाङ उपस्थित भएको छु। रेडियो ताप्लेजुङ 94 मेगाहर्ज अनलाइन मार्फत सुन्न सक्नुहुनेछ। यो जानकारी गराउन चाहन्छु, जसको लागि तपाईँले www.radiotaplejung.com लगइन गरेर पर्ने हुन्छ। कोरोना भाइरसको संक्रमणले गर्दाखेरि विश्वका मानिसहरूले ज्यान गुमाउनु परिरहेको छ र कोरोना भाइरस चाहिँ एउटा अनौठो भाइरस आयो यो जन्ममा र हामी बच्नका लागि लकडाउनको नियमलाई पालना अवश्य पनि गरिरहेका छौँ। साथसाथै हामी लकडाउनमै मात्रै बसिरहेर पनि हुँदैन, केही आर्थिक आय आर्जन गर्नका लागि केही दायाँ बायाँ काम पनि गर्नुपर्छ भन्ने मान्यता पनि पछिल्लो समय आउँदैछ। त्यही भएर सामाजिक दूरी कायम गर्दै नियमित कामहरू पनि केही कामहरू त अवश्य पनि हामीले गर्दै जानुपर्ने हुन्छ। यो जानकारी गराउन चाहन्छु। कार्यक्रम चर्चा चलचित्रमा आज पनि विभिन्न समाचार लिएर आएको छु। क्रमशःसँग तपाईँलाई राख्दै जानेछु। पहिलो समाचार राख्दैछु। दीपक भन्छन् आधा घण्टामै दर्शक निदाउने फिल्मलाई मौलिक भन्दै पुरस्कृत नगरौँ शीर्षकमा रहेको समाचार छ। लगाउँ सोही समाचारतर्फ। सरकारले यो वर्षको बजेटमा पनि मौलिक नेपाली चलचित्र निर्माणलाई प्रोत्साहन गर्ने बताएको छ। चलचित्रको विषयलाई खासै सम्बोधन नगरेको सरकारले कोरोनाका कारण समस्यामा परेका चलचित्र हलहरू निर्माताका समस्यालाई खासै सम्बोधन गरेनन्। मौलिक चलचित्रलाई पुरस्कार दिने र प्रोत्साहन गर्ने काम सरकारले यसभन्दा अगाडि पनि गरेकै हो, तर यसमा केही चलचित्रकर्मीले भने असन्तुष्टि व्यक्त गर्दै आएका छन्। निर्माता, कलाकार तथा निर्देशक दीपकराज गिरीले कस्तो चलचित्रले मौलिक चलचित्र भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, मौलिक चलचित्र निर्माणलाई बजेट छुट्याइएको छ, सुन्दा राम्रो छ। मौलिक चलचित्र छनौट गर्ने संयन्त्र कुन हो? त्यही परम्परागत शैली नै होला। कस्तो चलचित्र मौलिक हो? दीपकले दर्शकले पुरै अस्वीकार गरेको हलमा आधा घण्टामै दर्शक निदाउने चलचित्रलाई मौलिक चलचित्र भन्दै पुरस्कृत गर्ने काम बन्द गर्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, विगतमा यस्ता चलचित्रहरूलाई बारम्बार नगद र अवार्डबाट पुरस्कृत गर्दै आएकोले पनि होला 98% चलचित्र यस्तै बनिरहेका छन्। विदेशी चलचित्रको भरमा मनोरञ्जन उद्योग टिकिरहेको छ, किनकि हामी कथित मौलिक चलचित्रलाई प्रोत्साहित गरिरहेका छौँ। दीपकले चलचित्रको आन्तरिक बजारलाई कमजोर छाडेर यस्ता चलचित्रलाई प्रोत्साहित गर्नुभन्दा लोकप्रिय मौलिक चलचित्र निर्माणलाई प्रोत्साहित गर्नुपर्ने बताएका छन्। उनले चलचित्र क्षेत्रमा एक पक्षलाई मात्र पक्षपोषण गर्ने काम पनि बन्द गर्न आग्रह गरेका छन्। बजेटले चलचित्रका केही कुरालाई सम्बोधन गरेकोमा खुसी लागेको बताउँदै दीपकले हरेक पक्षले खुसी मनाउने वातावरण सिर्जना गर्न पनि आग्रह गरेका छन्। यसपटक पनि बजेटमा विदेशी चलचित्र र नेपाली चलचित्रको टिकट दर फरक होस् भन्ने माग सम्बोधन नभएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। अर्को समाचार रहेको छ। शुभचिन्तकलाई वर्षा संजोगको सन्देश, हामी बिस्तारै ठिक हुँदैछौँ शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नायिका वर्षा राउतले एक अन्तर्वार्ताको क्रममा बोलेको केही वाक्यले ठूलो चर्चा पायो। नायिका राउतको उक्त भनाइले चर्को आलोचना पनि खेप्यो। नायिका राउतले माफी पनि मागिसकेकी छिन्। यो विषयमा उनलाई साथ दिन र सहानुभूति दिनका लागि उनका फ्यान, शुभचिन्तक र आफन्तले हर सम्भव कोसिस गरिरहेका छन्। यसैबीच नायिका वर्षा राउत र नायक सन्जु कोइरालाले आफूहरू बिस्तारै ठिक हुँदै गएको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा वर्षा र सन्जोगले सार्वजनिक गरेको सन्देशमा भनिएको छ, हामी माझ विभिन्न माध्यमबाट यो समयमा जोडिन चाहने सबैलाई धन्यवाद। तपाईहरूको यही माया नै यो समयका लागि हाम्रो बलियो आधार हो। इमान्दारिताका साथ भन्नुपर्दा हामी 100% ठिक छैनौँ। सन्जोग र वर्षा अगाडि भनेका छन्, यो विवादले हामीलाई असर नगरेको होइनन्, तर पूर्ण रूपमा हामी टुटेको पनि छैनौँ। हामी बिस्तारै ठिक हुँदैछौँ। यो नराम्रो समयमा हामी सुन्दर समयको खोजी गर्दैछौँ र पीडामा मलम लगाउँदैछौँ। त्यस्तै गरी अर्को समाचार राख्दैछु। पूजा लेख्छिन्, दोषीलाई कडा भन्दा कडा कारबाही होस् शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ।
जाजरकोटका नवराज विकको हत्या भएको समाचारले फेरि एकपटक नेपालीलाई झसङ्ग बनाइदिएको छ। प्रेमिकासँग बिहे गर्न भन्दै जाजरकोटबाट रुकुम पुगेका विकको हत्या भएको थियो। दलित भएकै कारण उनको हत्या भएको खबर बाहिरिएसँगै सामाजिक सञ्जालमा यसको चर्को विरोध मात्र भएको छैन, दोषीलाई कारबाहीको माग समेत गरिएको छ। सामाजिक सञ्जाल मार्फत नेपाली चलचित्रका कलाकारहरूले पनि नवराज विकको हत्यारालाई कारबाही गर्न सरकारसँग माग गरेका छन्। नायिका पूजा शर्मा लेख्छिन्, समानता नै मानवताको पहिलो आधारशिला हो भन्ने तथ्य कहिले बुझ्छौँ होला। हामीले रोगहरू नयाँ आउन थालिसक्यो। अब हामी रोगसँग लड्नु कि छिमेकीको बल मिच्याइसँग लड्नु कि आफ्नै घरभित्रको अन्तर्जातीय विभेदसँग लड्नु कि सदाझै नारी अस्मितासँग खेल्न खोज्ने विरुद्ध लड्नु। पूजाले सबैलाई सद्बुद्धि दिन भगवानसँग आग्रह पनि गरेकी छिन्। उनले दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्दै सरकारसँग माग पनि गरेकी छिन्। अर्को समाचार राख्दैछु म। प्रकाश सपुत लेख्छन्, सरकार यो जुनीमा म मान्छे मानिन्छु कि मानिन्न शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। जाजरकोटका नवराज विकको हत्यासँगै यति बेला आम मानिसमा आक्रोश पनि पैदा भएको छ। आफ्नी प्रेमिकासँग बिहे गर्न रुकुम पुगेका उनको हत्या गरियो। ढुङ्गाले हिर्काएरै उनको हत्या गरिएपछि यसको सर्वत्र विरोध मात्र भएको छैन, प्रश्न पनि उब्जिएको छ। नायक प्रकाश सपुतले यो जुनीमा आफू मान्छे मानिन्छु कि मानिन्न भन्दै सरकारसँग प्रश्न गरेका छन्। सपुत लेख्छन्, सरकार खुकुरी उदाएर निस्केकै हो। जान्छु देशको सिमानामा र थापिन्छु कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिए। सरकार त्यहाँ त झन् कत्रो ठुलो पर्खाल रहेछ नि, जातीय विभेदको, वर्गीय विभेदको। सपुतले यी पर्खालहरू भत्काउँदै देशको सिमानामा पुग्न ढिलो भयो भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न भन्दै प्रश्न पनि गरेका छन्। सपुत लेख्छन्, म एक स्वाभिमानी नेपाली, यो जुनीमा मान्छे मानिन्छु कि मानिन्न। उनले नवराजको मृत्युसँगै सबैको आत्मसम्मानको पनि मृत्यु भएको उल्लेख गरेका छन्। उनले दलित भएकै कारण, प्रेम गरेकै कारण मर्नुपर्ने नियति देशकै लागि लज्जाको विषय भएको पनि उल्लेख गरेका छन्। त्यस्तै गरी अर्को समाचार राख्दैछु। राज बल्लभको कविता उसलाई देशको माया नै थिएन शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नायिका जल्साले देश बाहिर बस्नेलाई देशको माया नै हुँदैन हो भनेर आक्रोश व्यक्त गरिन्। अब अमेरिकामा नै रहेका नायक राज बल्लभ कोइरालाले कविता मार्फत देशको माया पोखेका छन्। कवितामा राज बल्लभ लेख्छन्, उसलाई देशको माया नै थिएन, घरको माया झन् के होला र खै, त्यसैले त ऊ देश छोडेर टाढा गयो। परिवार भन्दा पनि पर भयो, एयरपोर्टमा हाँसिरह्यो होला, निधारमा दुःख कति थिएन, आँखामा डर कति थिएन। राजवल्लभको कविता यस्तो रहेको छ, भोलि फर्केर आउँछु आउँदिन, परिवार देख्न पाउँछु पाउँदिन भन्ने पनि के नै सोच्या होला र खै, जहाजको झ्याल बाहिर बादलको बीचमा आफ्नो भविष्य पनि खोजेन होला उसले। जहाज बादलको डिस्कोलाई उछिन्दै उडिरहँदा हल्लिरहँदा आमालाई पनि सम्झेन होला, माया गर्ने भए त्यसरी सबै छोडेर जान्थ्यो र। 20औं वर्ष एउटा भित्तो र भुइँको सहारामा युवा अवस्था त्यसै बितायो। सिमेन्ट र बालुवाको बगैँचामा भित्तामा देशको झन्डा राख्यो, सिरानीमा घरको फोटो राख्यो, मुटुभरि माया थुपार्थ्यो, रगत बगायो, पसिना बगायो, केही कमायो, आफूले एक चिम्टी राख्यो, समुद्र पारी एक मुठी पठायो, खुसी छु भनेर ढाँट्यो, सन्चै छु भनेर हाँस्यो, राति सपना नराम्रो देख्दा झसङ्ग भयो, उठेर झोक्राइरह्यो, उता देशतिर कहिले घाम लाग्दा र फोन गरेर बोलौँला भनेर जागिरह्यो। माया मारेर हिँडेको मान्छे, सबै त्यागेर हिँडेको मान्छे, साँच्चै माया नभएर नै होला है उसले घर छोडेर हिँडेको। त्यस्तै गरी अर्को समाचार राख्दैछु। जन्मदिनमा आनाको खुसी शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नायिका आना शर्माले बुधबार आफ्नो जन्मदिन मनाइन्। 22औं वर्षमा प्रवेश गरेकी यी सुन्दरीले केही साथीको साथमा जन्मदिन मनाएको उनको सामाजिक सञ्जालका तस्बिरले पनि पुष्टि हुन्छ। नेपाली चलचित्र क्षेत्रका नायिका आना शर्माको आगमन जेरीबाट भएको हो। यसपछि उनले
सम्झन लायक चलचित्रमा काम गरेकी छैनन्। ग्याङस्टर ब्लुज असफल भएपछि आनाले नयाँ चलचित्रमा काम गर्न समय लगाइन्। आना चाँडै नै निर्देशक अर्पण थापाले निर्देशन गर्ने एक चलचित्रमा काम गर्दैछिन्। नेपाली चलचित्रकी यी सुन्दरी नायिकालाई चलचित्रमा लिनका लागि निर्माताहरू आज पनि लालायित छन्। तर आनाको करियरमा एउटा हिट चलचित्रको आवश्यक छ। जन्मदिनमा निकै नै आकर्षक देखिएकी आना साथीहरूले दिएको सरप्राइजबाट दङ्ग देखिएकी छिन्। त्यस्तै गरी अर्को समाचार राख्दैछु। निखिलको आग्रह, अब कसैसँग झुक्नु छाडौँ शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नेपालले नयाँ नक्सा सार्वजनिक गरेसँगै यति बेला देशका भूभागहरू जसरी पनि फिर्ता ल्याउनुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्। नेपाल सरकारले पनि देशको भूभाग जसरी पनि फिर्ता ल्याउने बताएको छ। यो सँगै नेपाली चलचित्रका कलाकारहरूले पनि राष्ट्रियताको विषयमा आवाज उठाउन थालेका छन्। नायक राजेश हमालले भारतको गतिविधि स्वीकार्य नहुने बताइसकेका छन्। अब अर्को नायक निखिल उप्रेतीले पनि आफ्नो भनाइ सार्वजनिक गरेका छन्। उनले अब कसैसँग पनि झुक्नु आवश्यक नरहेको प्रश्न पारेका छन्। निखिलले प्रधानमन्त्री केपी शर्मा ओलीले साहसिक कदम चालेको भन्दै यो विषयमा सबै नेपाली एक हुनुपर्ने बताएका छन्। निखिलले भने यो विषयमा पनि केही नेताहरूले भारतकै गुलामी गर्दैछन्। उनीहरूलाई नेपाली जनताले चिन्न आवश्यक छ। त्यस्ता नेताहरूको राजनीतिक करियर समाप्त पार्ने दिन आउँदैछ। निखिलले नेपालीलाई आत्मनिर्भर हुन आवश्यक रहेको पनि बताएका छन्। उनले भने अब सकभर विदेशी चिजहरूलाई प्रयोग गर्ने काम छाड्दै जानुपर्छ। नेपाललाई सानो भनेर भारतले हेपेको भन्दै निखिलले भनेका छन्, सानो झन् बलियो हुन्छ। कोरोना सानो थियो तर विश्वलाई नै तहस नहस बनाइदियो। त्यसैले अब हामी पछाडि फर्क्यौँ भने फेरि हामी हेपिन थाल्नेछौँ। निखिलले आफ्नो सन्ततिहरूलाई पनि स्वाभिमान बन्ने बाटोतर्फ लैजान आवश्यक रहेको बताएका छन्। ओके, कार्यक्रमको बसेबाट अबलाई पनि मैले बिदा मागेर जानुपर्ने हुन्छ। सबै समाचारहरू राखिसकेको छु आजको बसेमा। यतिसम्म कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। प्रविधि संयोजनमा साथ दिनुभएकोमा राजनजीलाई पनि विशेष धन्यवाद दिँदै आजको बसाइ चर्चा चलचित्रको बसाइबाट म उदय खुदाङ बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्ते।